हेलो म 2-3 दिनदेखि ब्लग गरिरहेको छु होइन सो आज म यहाँ यो भोलि हुन आँटेको बेहुली एकदम चुदुर बुदुर गर्दैछ सालीको बिहे छ अब हिजो पनि ब्लग गर्नु पर्यो भन्दै थियो हिजो ब्लग गर्नु पाइनँ र अहिले म रुममा छु बिहानै उठेर काम धेरै गरियो र अहिले म स्ट्र्याप लगाएर रेडी छु अब यहाँ हामी खाना बनाउन आउँदैछौँ हाम्रो रोनिस भाइ मेरो सालो उसको साथीहरू पनि आएको छ होइन सो वी आर गोइङ टु कुक आवर सेल्फ आज फ्यामिलीको लागि हो I'll try to cover as much as smaller clips possible so when I'm going to compile them एउटा राम्रो भिडियो बनोस् so I'm just trying to show my routine है so one second this is not tutorial this is not recipe video it's just like मेरो सालीको बिहे छ I'm just vlogging that part so see you guys in this entire ride of cooking and everything है त अब भाइहरुको कटिङ स्किल देख्दै थाहा हुन्छ भाइहरु एकदम एचएम ट्रेन्ड हो हैन अब भाइहरु यतापट्टि टोमेटो भाइहरु चाहिँ जेन्युइनली प्र्याक्टिकल गरेको उ त्यो चाहिँ गफाडी मात्रै हो त्यसलाई केही आउँदैन पनि केही नै आउँदैन अनि बरु उसले सिकेको छैन तर उ काउली मजाले तास्छ हैन चिरुमा त प्रो नै भइहाल्नु उहाँ अगाडि अब अनि बेहुली चाहिँ हुनेवाला बेहुली उयो अघि पड्काउने पनि उयो हैन सो ओके अब म पनि बसेँ अब यहाँ सुरु गरियो है त अब क्लिप क्लिप हुन्छ र बिट बिट हुन्छ है त कौली पखाल्न बाँकी पिस त्यहाँ मुला यहाँ रेडी भयो टोमेटो यता भाइहरू रिसाइसक्यो गलिसक्यो उसको साथीले छोडेर हिँडेर यहाँ बिचराहरूलाई डुबाएर होइन अनि आन्टीहरू चाहिँ चिटिक्क परेर आएको छ अघि भागिसकेको आन्टीहरू के मोइलिन्छ भन्दै अब सायद कोक आए जस्तो छ हेभ टु गो बाहिर अब कोक लिनुको लागि यहाँनिर टेन्ट अलमोस्ट रेडी छ यो स्टेज हो र यतापट्टिबाट यहाँ कोक अर्डर गरेको थियो कोक आइसक्यो मुसु भित्र जा भित्र भित्र र यो कोक अर्डर गरेको थियो कोक आइसक्यो अब कोक झारेर अब काममा अड्क्यौँ हामीले कोक झारिसक्यौँ अब किचनतिर गयो फेरि अब अरू काममा भाँडाकुँडाहरू पनि सामान आइसक्यो यहाँ उसको बिल त्यहाँ छ है तिमीलाई यहाँ त्यहाँ कोक बोक्नुपर्छ भनेर यता पठाइदिएको मैले यहाँ यो रिसाएर बसेको छ ल न यतापट्टि चाहिँ यहाँ महिला टोलीको यहाँ छ यतापट्टि महिला टोली हुनुहुन्छ अब खोर्सानी अब आज मात्रै बिहे गर्न आँटे जस्तो भइरहेछ कति पछि लगाइदिँदैछ तिमीलाई वर्षै भयो होला त भएन यहाँ हो हेर यहाँ ठिक छ भयो अनि खुट्टा ढोग्नुपर्छ वेलकम ल खै सुजल आऊ बाबु ए हाम्रै निकाल्नु न दुईतिर झन् दामी नि ल त्यो कामै छैन सो पहिला हामी अब टमाटरको फत्का बनाउन आँट्दैछौँ मुलाको फत्का टमाटर हालेर अब सो म अहिले अघि नै भनेको छु दिस इज न ट्युटोरियल र यो कुनै रेसिपीको भिडियो पनि होइन इट्स जस्ट लाइक आइ एम सेयरिङ माई एक्सपिरियन्स भनौँ होइन द्याट वाट आइ एम डुइङ हियर र लसुन भयो के हुँदैन ठिक छ सो टमेटो पनि गइसक्यो के हाल्ने कुराहरू सबै हालिसकेँ मैले म देखाउन चाहिनँ किनभने द्याट्स माई सेक्रेट रेसिपी होइन त्यही भएर मैले सेयर गर्न चाहदिनँ सेक्रेट रेसिपी अलमोस्ट अब यसमा मुला जान बाँकी छ नि एक दुईवटा सेक्रेट मसला जान बाँकी छ है त यो अवस्थामा छ अहिले यो अवस्थामा छ यो स्टेजमा आइपुग्यो हाम्रो टमाटर फत्का अलमोस्ट रेडी छ अब यतापट्टि हामी आलु गोबी बनाउन आँट्दैछौँ आलु गोबी मैले चाहिँ खासमा बटरहरू हालेर क्रिम हालेर बनाउने सोचेको थिएँ तर यहाँले नेपाली स्टाइल खाने भने अब त्यही भएर नेपाली होइन निश्चल स्टाइल भन्छ हो
अब जसलाई मिठो लाग्दैन उसले नखाने हो, सिम्पल फन्डा छ आफ्नो चाहिँ। र यो चाहिँ अलमोस्ट रेडी हुन आँट्यो। अब यो अलिकति यसलाई सानो आगोमा बफ्याइदिने एकछिन। उता बाबुहरू भ्याइ नभएछ, सबै रेडी गर्दैछ भाइहरूले। सुप हो यो, एडभर्टाइज चाहिँ होइन तर कोकको अरे हाम्रो अङ्कलले काका ससुराले चार्जै खाऊ भनेर सबैजना चार्ज ढुँड्न आँट्दैछ यहाँनिर। र यहाँनिर के यहाँनिर चाहिँ हाम्रो ऊ बन्न आँट्दैछ, आलु गोबी नेपाली स्टाइलको है। ठिकै तपाईँ स्टिङ जस्तो स्विट रेन्ज छ, काइन्डा रेडबुल पनि आउनु। एक्सट्रिमको ल रोनिसको काम आयो अब। होइन यो खनाउनु पऱ्यो, चलाउनुकै पर्दैन, खनाइदियो यसलाई। पहिला चाख्नु पऱ्यो अनि खनाउनु पऱ्यो। होइन चाख्ने तिमीहरू नि हो। मैले त चाहेको छुइनँ, म चाख्दिनँ पनि पकाएपछि फेरि। सुजल उता हालिदेऊ, कोपी मात्रै मुनि धुलो होला है। त्यो कत्रो भाडा मर्छ एउटा ठुला सबै हाल्दै? सबै। थ्याङ्क यू। अब त सकियो त काम। यो अब यो पाक्ने बित्तिकै नबिजाउने, पखाल्ने मात्रै, भुट्ने छ सबै त हुन्छ, मसलाहरू सबै लिएर आएको अघि सानो चलाउँदै थियो। किन हाम्रो टिमलाई किन गाली खानु सक्छ? टिमको कुरा हुन्छ। तिनटामा खनाउने हो, एउटामा पहिला खनाइ हेरौँ। ए रोनिस तिमी आउँदा डाडु पनि लिएर आऊ, त्यहाँ डाडु छ। अनि छोप्ने केले? ए डेक्ची पनि ल्याऊ ल, राइस बनाउने डेक्ची। राइस बनाइदिइहालौँ तपाईँको। त्यो डाडुमा छ नि त, डाडु लिएर आउँछ होला। यसले उगिन्छ तर उगिन्छ होला, चुइँदैन ल, राख भने। सेलरोटी बनाउनु होइन, सेलरोटी हजुर आमा समाज भरे फेरि यताउतिकोहरूले देखेर इधरको त खाना बनाउनु क्या हेर्छ केटाहरू रहेछ भनेर हामीलाई नि भयो। तपाईँहरू कस्तै खाना बनाउनु खोज्छ, छोरी पनि ब्याउला क्याट्रिनमा आइदिनु न। तर त्यो त अगाडि नै भन्नु पऱ्यो, त्यहाँ पकाउने मात्रै एकजनाको मात्रै बिहे भएको छ नि। फेरि दुलैले बिहे गर्नु अगाडि फेरि कुकैसँग जान्छु भन्नु भयो। यो रोनिसलाई म लगाइहाल्छु काम फेरि पखाल्नलाई। गर त जिब्रो तिम्रो रातो हुँदो रहेछ नि यसले। मिठो छ, मैले सुरुमै गएँ ऊ भने यस्तो मन पर्दै अबदेखि भएको जति स्टिङ सब हालिदिनु हुन्छ रे। यो गुल्ले कम छ तपाईँको बेरी फ्लेभर पनि छ, अनि तपाईँको त्यो एक्सट्रिम आएको छ नि, यसले एक्सट्रिम जस्तो पनि छ क्या। किचनमा एक चिज त पाकी छ, चिसो बनाएर। यो एडभर्टाइज चाहिँ होइन तर कोकको अरे हाम्रो अङ्कलले काका ससुराले चार्जै खाऊ भनेर सबैजना चार्ज ढुँड्न आँट्दैछ यहाँनिर। र यहाँनिर के यहाँनिर चाहिँ हाम्रो ऊ बन्न आँट्दैछ, आलु गोबी नेपाली स्टाइलको है। ठिकै तपाईँ स्टिङ जस्तो स्विट रेन्ज छ, काइन्डा रेडबुल पनि आउनु। एक्सट्रिमको ल रोनिसको काम आयो अब। होइन यो खनाउनु पऱ्यो, चलाउनुकै पर्दैन, खनाइदियो यसलाई। पहिला चाख्नु पऱ्यो अनि खनाउनु पऱ्यो।
ओ चाख्ने तिमीहरू नि हो राख्नु नानी हामीलाई चाहिन्छ एक्जिक्युटिभ सेफले चाहियो मैले त चाहेको छुइनँ म चाख्दिनँ पनि पकाएपछि फेरि अरूले खाएपछि त्यत्रो बोरा सिसा निकालेर ल सुजल उता हालिदेऊ कोपी मात्रै मुनि धुलो होला है त्यो कत्रो भाडामा अट्छ एउटा ठुला सबै हाल्दै सबै थ्याङ्क यू सक्छु मलाई 1 बजेसम्म त कसैले कति बजे रे अब त सकियो त काम यो पछि राइस र करी त बाँकी होइन अब यो पाक्ने बित्तिकै के गरेको छ भिजाएको नभिजाउने पखाल्ने मात्रै भुट्ने तेजपत्ता छ सबै थोक छ मसलाहरू सबै लिएर आएको छु त गर्दिन बेलाका नामै सेफ भयो यो चाहिँ छोप्नु पर्छ यसको छोप्ने छ छैन नि त्यहाँ छैन छोप्ने एउटा छोप्ने थिएन ठुलो छोप्ने यसलाई यहाँ होला यसको छोप्ने सो यहाँ जिरा राइस भन्दैछ अघि मेरो गोप्रो मजाले तातेछ है अनि एकछिन बन्द भयो यो आलु गोबी रेडी भइसक्यो अब यहाँनिर ग्रेभी बन्छ र यो जिरा राइस भुटिसक्यो अब यो पानी हालेर र सिरियसली मेरो गोप्रो अघि तातेछ यहाँ झरेर के लागेको छ हालिदेऊ त यो जिरा राइस त्यसपछि यो मासु मटन अनि सलाद यो फत्का टमाटर मुलाको यो आलु गोबी सो यही नै हो आजको मेहन्दी स्पेसल अब ड्रेस चेन्ज गरेर चिटिक्क पर्नुपर्ने छ है त सो द्याट्स अल फ्रम टुडेज ब्लग है त टेक केयर सी यु नेक्स्ट ब्लग है त अब बिहेमा भेट्ने ल